मोडल क्वेशन को चाहिँ आन्सर हेर्दै जाउँ हामी स्कुल लिभिङ सर्टिफिकेट एक्जामिनेसन 2078 को छ र क्लास 12 सब्जेक्ट चाहिँ फिजिक्स छ सब्जेक्ट कोड चाहिँ 102 छ र फुल मार्क 75 छ त्यसमा चाहिँ अब्जेक्टिभ क्वेशनहरु 11 वटा छ र त्यसपछि 64 चाहिँ सब्जेक्टिभ को हुने भयो टाइम चाहिँ 3 आवर को छ ग्रुप ए मा चाहिँ मल्टिपल चोइस क्वेशन छ मल्टिपल चोइस क्वेशन मा चाहिँ चोइस क्वेशन्स 11 वटा एक मार्क को हुन्छ 11 मार्क को हो टाइम चाहिँ 25 मिनेट को हुने भयो टिक द करेक्ट आन्सर दिएको छ नम्बर 1 मा व्हिच अफ द फ्लोइङ इज अ करेक्ट फर्मुला फर calculating radius of gyration of a rotating object हुने भयो नम्बर ए मा k स्क्वायर इज इक्वल टु I by m छ बी मा चाहिँ k इज इक्वल टु I by m छ सी मा चाहिँ k इज इक्वल टु m by I छ र डी मा चाहिँ k इज इक्वल टु I by m को होल स्क्वायर छ आन्सर मा चाहिँ we know I इज इक्वल टु m r स्क्वायर भयो और I इज इक्वल टु m k स्क्वायर भयो therefore k square is equal to I by m भन्दाखेरि ये नम्बर को चाहिँ आन्सर भयो यसको नम्बर 2 मा a horizontal stream of air is blown under one of the pan of a beam balance as shown in the figure what will be the effect of this on the pan मा चाहिँ कस्तो किसिमको इफेक्ट आउँछ नम्बर ए मा goes up नम्बर बी मा goes down नम्बर सी मा remain unaffected नम्बर डी मा चाहिँ rotates भनेको छ र यो तलको प्यान यो प्यानमा चाहिँ यहाँ तलतिर चाहिँ हावा फ्लो गराएको छ जसले गर्दाखेरि अकॉर्डिंग टु द बर्नौलीज थ्योरम अनुसार अथवा बर्नौलीज प्रिन्सिपल अनुसार p प्लस रो gh प्लस हाफ रो p स्क्वायर इज इक्वल टु कन्स्टेन्ट भयो र यसमा हाइट सेम भएकोले गर्दाखेरि रो gh चाहिँ क्यान्सल भयो यो त्यही अनुसार चाहिँ p प्रेसर हुने भयो p स्क्वायर भन्दाखेरि भेलोसिटी को स्क्वायर हुने भयो जसमा चाहिँ p भनेको प्रेसर भयो भन्दाखेरि यो ठाउँमा चाहिँ भेलोसिटी बढ्न थालेपछि प्रेसर के हुन्छ त कम हुन जान्छ र प्रेसर कम भएपछि यो प्यान चाहिँ के हुन्छ त लोरिङ हुन जान्छ एट द लोअर प्यान द भेलोसिटी इन्क्रिजेस एन्ड देन द प्रेसर डिक्रिजेस हुन्छ हिन्स द प्यान गोज डाउन प्यान चाहिँ के हुन्छ त डाउन हुने हुन्छ अर्को आएको छ क्वेशन नम्बर 3 मा व्हाट विल बी द हाइट अफ द क्यापिलरी अन द सर्फेस अफ द मून को सर्फेस मा चाहिँ क्यापिलरी मा हाइट कस्तो हुन्छ भनेको छ इफ इट इज h अन द अर्थ मा चाहिँ h हाइट लिक्विड चाहिँ चढ्ने मा चाहिँ मून को सर्फेस मा कति हुन्छ नम्बर ए मा h हुन्छ कि नम्बर बी मा h/6 हुन्छ कि नम्बर सी मा चाहिँ 6h हुन्छ कि नम्बर डी मा चाहिँ 0 हुन्छ आन्सर चाहिँ करेक्ट अप्सन इज सी हो यसमा चाहिँ सी हुने भयो र हाइट इज इक्वल टु अर्थमा हाइट इज इक्वल टु 2t cos थीटा बाई r रो ge हुने भयो दिस इज द फर्मुला फर द राइज इन क्यापिलरी हुने भयो where the symbols have their usual meanings छ if h and g on the earth मा चाहिँ हाइट h हुने भयो g चाहिँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी हुने भयो एन्ड मून आर यति एन्ड यति भएको छ भन्दाखेरि अर्थमा र मूनमा हुने भयो अर्थमा हाइट h हुने भयो र ge चाहिँ के हुन्छ त एक्सेलरेसन ड्यू टु ग्रेभिटी हुने भयो एन्ड hm भन्दाखेरि मूनमा हाइट हुने भयो gm भनेको चाहिँ मूनमा एक्सेलरेसन ड्यू टु ग्रेभिटी भयो मूनमा एक्सेलरेसन ड्यू टु ग्रेभिटी भनेको अर्थको एक्सेलरेसन ड्यू टु ग्रेभिटी भन्दा 6 टाइम्सले कम हुन्छ त्यसैले गर्दाखेरि gm इज इक्वल टु ge/6 हुने भयो hm इज इक्वल टु 2t cos थीटा बाई r रो g हुने भयो gm हुने भयो र यो माथिको 2t cos थीटा बाई r रो चाहिँ सेमै भयो अनि एक्सेलरेसन ड्यू टु ग्रेभिटी इन द मून भनेको चाहिँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी अन द अर्थ को चाहिँ 6 टाइम्सले स्मलर हुने भयो र त्यसैले यो 6 लाई चाहिँ यहाँ माथि लगेको छ 2t cos थीटा बाई r रो ge हुने भयो त्यो गर्दाखेरि के हुन्छ त 6he हुने भयो भन्दाखेरि हाइट चाहिँ मूनमा चाहिँ हाइट भनेको चाहिँ 6 टाइम्स अफ he हुने भयो अर्थमा भन्दा मूनमा चाहिँ के हुन्छ त 6 टाइम्स बढी चाहिँ हाइट चढ्ने हुन्छ
Other parameters do not change on the moon. अर्को parameter चाहिँ change हुँदैन. What is the coefficient of performance of an ideal refrigerator working between ice point and the room temperature 27 degree Celsius? Number A मा चाहिँ 0, number B को 0.1 छ, number C को चाहिँ 1 छ, number D को चाहिँ 10 छ. अब कुन चाहिँ हो अप्सनमा? र करेक्ट अप्सन इज कति हुन्छ त भन्दाखेरि डी हुन्छ. द टेम्परेचर अफ आइस चाहिँ T2 = 0 डिग्री. 0 डिग्रीमा चाहिँ 273 जोडेपछि 273 केल्भिन भयो. द टेम्परेचर अफ द रुम चाहिँ कति हुन्छ त T1 हुन्छ, त्यो चाहिँ 27 डिग्री सेल्सियस छ र 273 जोडेपछि 300 केल्भिन भयो. र कोएफिसिएन्ट अफ परफर्मेन्स भनेको चाहिँ कति हुन्छ त इटा हुन्छ T2/T1 - T2 भयो. T2 चाहिँ 273 हुन्छ र T1 300 भयो र T2 चाहिँ 273 भएपछि यहाँ चाहिँ 10.11 नियर अबाउट कति हुन्छ त 10 हुन्छ. त्यसैले गर्दाखेरि हाम्रो डी को चाहिँ आन्सर हुने भयो. त्यसपछि नम्बर 5 मा अ थर्मोमेट्रिक सिस्टम थर्मोडाइनामिक सिस्टम इज टेकन फ्रम ए टु बी भनेको छ. हेर्नु ए बाट बी मा गएको छ भाया सी भनेको छ. ए बाट चाहिँ बी मा जाने सी को थ्रु भएर जान्छ एन्ड रिटर्न टु ए. फेरि यही ए मा रिटर्न हुन्छ. बी बाट चाहिँ यो ए मा रिटर्न हुँदाखेरि डी बाट चाहिँ थ्रु बाट हुन्छ भनेको छ एज सोन इन द पीभी डायग्राम मा दिएको छ. र वाई एक्सिस मा प्रेसर प्लट गरेको छ, यता एक्स एक्सिस मा चाहिँ भोल्युम प्लट गरेको छ. द एरिया अफ व्हिच सेगमेन्ट अफ द ग्राफ रिप्रेजेन्ट्स द टोटल वर्क डन बाइ द सिस्टम. टोटल सिस्टमले गरेको वर्क डन चाहिँ कुन हुन्छ? जसमा ए मा चाहिँ PACB P2 P1 भनेको छ. P1 A C त्यसपछि B त्यसपछि D पछि D पछि B पछि B पछि P2 भनेको छ. यहाँबाट यहाँ जाने भयो. P2 अनि P1 यति आएको छ. यतिको एरिया गरेको छ. त्यसपछि अर्को बी मा चाहिँ AC बी मा आएको छ. बी बाट चाहिँ बी ड्याश मा गएको छ. हेर्नु बी ड्याश मा गएको छ. त्यसपछि बी ड्याश बाट ए ड्याश भएर डी मा यता आएको छ. हेर्नु नम्बर सी मा चाहिँ ACBDA दिएको छ. ACBDA मा छ. हेर्नु अर्को एउटा ADBB ड्याश ADBB ड्याश अनि ए ड्याश अनि ए मा आएको छ. जसमा चाहिँ करेक्ट अप्सन चाहिँ के हो त भन्दाखेरि यसमा सी हो. द वर्क डन भनेको चाहिँ एरिया अफ शेडेड पोर्सन ACBB ड्याश ए ड्याश ए माइनस ADBB ड्याश ए ड्याश ए घटाउँदाखेरि के हुन्छ त एरिया अफ द शेडेड पोर्सन चाहिँ ACBDA आएको छ. त्यसैले गर्दाखेरि यो आन्सर भयो. त्यसपछि नम्बर 6 मा which one of the following directly affects the quantity of the sound को कुरा दिएको छ. affects the quality of the sound. साउन्ड को क्वालिटी केमा डिपेन्ड हुन्छ? नम्बर ए मा शेप अफ द सोर्स हो कि, बी मा चाहिँ फ्रिक्वेन्सी हो कि, नम्बर सी मा चाहिँ इन्टेन्सिटी हो कि, नम्बर डी मा चाहिँ वेभ फर्म हो. करेक्टेड अप्सन चाहिँ हाम्रो डी मा हो. हेर्नु वेभ फर्म अनुसार हुन्छ. द क्वालिटी अफ द साउन्ड इज एफेक्टेड बाइ द वेभ फर्म अनुसार हुन्छ. फरक फरक वेभ फर्महरु फरक हुन्छ जसले गर्दाखेरि क्वालिटीमा फरक आउने हो. नम्बर 7 मा चाहिँ अ डिफ्र्याक्सन प्याटर्न इज obtained using a beam of red light भनेको छ. diffraction pattern is obtained using a beam of red light. What will be the effect on the diffraction pattern if the red light is replaced with white light? white light ले replace गर्दाखेरि भनेको छ. नम्बर ए मा all bright fringes becomes white हुन्छ. नम्बर बी मा all bright fringes except the central one becomes white हुन्छ. नम्बर सी मा चाहिँ all bright fringes becomes colorful हुन्छ कि, नम्बर डी मा all bright fringes except the central one becomes a colorful. यो चाहिँ डी को चाहिँ अप्सन हो. त्यसपछि नम्बर 8 मा in which one of the following diagram the current are related by the equation I1 minus I2 is equal to I3 minus I4 छ. र त्यसमा चाहिँ नम्बर ए हो कि, नम्बर बी हो कि, नम्बर सी हो कि, नम्बर डी हो? यसमा चाहिँ नम्बर बी को चाहिँ आन्सर छ. नम्बर बी को किन भयो त भन्दाखेरि I1 minus I2 भयो इक्वल टु I3 minus I4 भयो. र I1 मा चाहिँ यो I4 अगाडि ल्याएर चाहिँ जोडेको छ र यो I3 मा चाहिँ I2 जोडेको छ. भन्दाखेरि यो टोटल इनकमिङ करेन्ट को सम बराबर टोटल आउटगोइङ करेन्ट बराबर हुन्छ. त्यसैले गर्दाखेरि I1 र I4 बाट इनकमिङ करेन्ट भएको छ
र I2 बाट I2 र I3 बाट चाहिँ आउटगोइङ भएको छ हेर्नु I1 र I4 बाट इन भएको छ र I2 र I3 बाट चाहिँ के भएको आउट भएको छ त्यसैले यसको अप्सन चाहिँ बी भयो हेर्नु त्यसपछि नम्बर 9 मा a coil having n turns and cross section area चाहिँ ए छ हेर्नु carries the current I छ which physical quantity does the product NIA represent भनेको छ नम्बर ए मा magnetic flux of the coil हो कि नम्बर बी मा magnetic flux density of the coil हो कि नम्बर सी मा चाहिँ magnetic moment of the coil हो कि नम्बर डी मा चाहिँ magnetic susceptibility of the coil हो यसमा करेक्ट अप्सन चाहिँ सी हो हेर्नु the NIA represents the magnetic moment of the coil हुन्छ हेर्नु जसमा टर्क क्याल्कुलेसन गर्दाखेरि NIA त्यो टर्ममा आएको छ जसलाई चाहिँ हामी म्याग्नेटिक मोमेन्ट भनेर भन्छौँ नम्बर 10 मा what happens to the neutral temperature if the cold junction of the thermocouple is decreased भनेको छ भन्दाखेरि कोल्ड जंक्सनलाई चाहिँ डिक्रिज गर्ने हो भन्दाखेरि न्यूट्रल टेम्परेचरमा कस्तो किसिमको फरक आउँछ नम्बर ए मा इन्क्रिजेज हुन्छ कि नम्बर बी मा डिक्रिजेज हुन्छ कि नम्बर सी मा रिमेन्स द सेम हुन्छ कि नम्बर डी मा चाहिँ एप्रोचेज इन्भर्सन टेम्परेचर हुन्छ यसमा चाहिँ करेक्ट अप्सन चाहिँ सी हो हेर्नु जसमा चाहिँ न्यूट्रल टेम्परेचर चाहिँ कन्स्टेन्ट हुन्छ when the temperature of the cold junction decreases then the temperature of the inversion increases and hence the neutral temperature is constant हुन्छ जसमा न्यूट्रल टेम्परेचर भनेको चाहिँ कोल्ड जंक्सनको टेम्परेचर र प्लस अनि टेम्परेचर अफ इन्भर्सन होल डिवाइडेड बाइ 2 छ र क्रिटिकल टेम्परेचरलाई चाहिँ हामीले चाहिँ यो चाहिँ कोल्ड जंक्सनको टेम्परेचरलाई चाहिँ डिक्रिज गर्यो भने चाहिँ कन्सिक्वेन्टली टेम्परेचर अफ इन्भर्सन के हुन्छ त इन्क्रिज हुन्छ त्यसैले गर्दाखेरि एउटामा डिक्रिज हुने र एउटामा चाहिँ इन्क्रिज हुने हो भन्दाखेरि त्यसको सम चाहिँ के हुन्छ त सम डिवाइडेड बाइ 2 पनि के हुन्छ त कन्स्टेन्ट हुन्छ त्यसैले गर्दाखेरि कोल्ड जंक्सनको टेम्परेचरलाई डिक्रिज गरे पनि यहाँ न्यूट्रल टेम्परेचरमा केही पनि फरक हुँदैन कन्स्टेन्ट हुन्छ नम्बर 11 व्हाट इज द पोइन्ट वेयर द सेस्मिक वेभ स्टार्ट्स कल्ड भनेको छ सेस्मिक वेभ स्टार्ट हुने पोइन्टलाई चाहिँ के भनिन्छ भनेको छ नम्बर ए मा इपिसेन्टर हो कि नम्बर बी मा हाइपोसेन्टर हो कि नम्बर सी मा चाहिँ मेटासेन्टर हो कि नम्बर डी मा सेस्मिक सेन्टर हुन्छ करेक्ट अप्सन इज के हुन्छ त बी हुन्छ द पोइन्ट वेयर द सेस्मिक वेभ स्टार्ट इज कल्ड द हाइपोसेन्टर पनि भन्छ अथवा त्यसलाई चाहिँ फोकस पनि भन्छौँ भन्नाकि यहाँ दिएको चाहिँ हाम्रो बी नम्बरमा चाहिँ हाइपोसेन्टर छ त्यसैले त्यो एन्सर भयो अब सर्ट क्वेसनहरु आयो हेर्नु सर्ट क्वेसन चाहिँ 5-5 मार्कको चाहिँ 8वटा क्वेसन सोध्छ त्यहाँ 8-5 को हुन्छ हेर्नु र जसमा चाहिँ नम्बर 1 मा चाहिँ आइमा डिफाइन द सर्फेस टेन्सनले डिफाइन गर भनेको छ सर्फेस टेन्सन भनेको चाहिँ इट इज डिफाइन्ड एज द प्रोपर्टी अफ द लिक्विड बाइ भर्च्यु अफ व्हिच इट अकुपाइज द मिनिमम सर्फेस एरिया भन्नाकि कुनै एउटा लिक्विडको प्रोपर्टी हो जुन प्रोपर्टीले चाहिँ मिनिमम सर्फेस एरिया कभर गर्न खोज्ने जुन प्रोपर्टी छ त्यो प्रोपर्टीलाई नै हामीले सर्फेस टेन्सन भन्छौँ नम्बर 2 मा चाहिँ establish the relation between the surface tension and the surface energy of the liquid surface tension र surface tension र surface energy को रिलेसन चाहिँ बराबर हुने रिलेसनको कुरा हुन्छ रिलेसन between the surface tension T हुने भयो and the surface energy चाहिँ सिग्मा हुने भयो त्यो दुईटा बराबर हुन्छ हेर्नु र दुईटा चाहिँ यो तार हुने भयो अनि यतातिर क्लोज गरेको छ यसको लेन्थ चाहिँ L छ ए बी सी डी बाट चाहिँ एउटा थिन फिल्म बनेको छ हेर्नु र जुन थिन फिल्ममा चाहिँ यो डीसी लाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यता राइट तिर मुभ गराउन सकिन्छ र फोर्स यतातिर एप्लाई गर्दाखेरि त्यहाँ हाम्रो चाहिँ सर्फेस टेन्सनको फोर्सले चाहिँ त्यो मिनिमाइज हुन खोज्ने हुन्छ एरिया हेर्नु भन्नाकि यहाँबाट यहाँसम्म गर्छौं जसमा चाहिँ ए डी र बीसी चाहिँ रिजिड फ्रेम हुने भयो र लिक्विड थिन फिल्म यहाँ बनेको छ मुभेबल वायर चाहिँ यहाँ दिएको छ थिन फिल्मको कुरा यो भयो Let us consider a rectangular wire frame ABCD in which DC is movable as shown in figure. Figure मा देखाए जस्तै हुने भयो राइट तिर मुभ गर्न सकिन्छ. When such frame is dipped in the liquid, जब लिक्विड मा चाहिँ डिप गर्छौं soap solution, a thin liquid film बन्छ यहाँ is formed हुन्छ which pulls the wire CD horizontally towards left due to surface tension. Surface tension ले left side तिर चाहिँ के हुन्छ त त्यसले तानेको हुन्छ. Since the film has both an upper and lower surface हुन्छ, the
force F on CD due to the surface tension T is F is equal to 2L into T हुने भयो T भनेको surface tension हो surface tension भनेको force per unit length भयो where L is the length of the wire CD हुने भयो if the wire CD is moved isothermally distance x to C1 D1 the work has to be done against this force F हुने भयो since temperature is constant temperature चाहिँ के हुन्छ त constant हुने भयो surface tension is constant हुने भयो surface tension चाहिँ constant हुने भयो so the work done W increasing the surface area C1 D1 is भनेको छ work done is increasing new area is equal to force into distance हुने भयो र work done is equal to force into displacement भयो र work done is equal to force को ठाउँमा 2LT हुने भयो अनि x को x भयो force is equal to 2LT भएको छ हेर्नु force को ठाउँमा since surface energy sigma is defined as the work done in isothermally creating unit area after new surface then surface energy is equal to work done by change in surface area भयो at constant temperature र surface energy लाई चाहिँ sigma गरेको छ work done लाई चाहिँ W गरेको छ change in surface area लाई चाहिँ A गरेको छ र त्यही अनुसार sigma is equal to work done यहाँ माथिबाट 2LT into x यो माथिको राखेको छ र एरिया भनेको 2L into x भयो जसमा चाहिँ यहाँ लेखेको छ W is equal to 2LT गरेको छ x गरेको छ अनि एरिया भनेको 2LX भयो र 2LX माथिसँग चाहिँ 2LX काट्यो भने चाहिँ सिग्मा is equal to T हुने भयो त्यसैले गर्दाखेरि the free surface energy sigma is equal to the surface tension T हुने भयो अब number 3 मा two spherical raindrops of equal size are falling vertically through the air with a certain terminal velocity भनेको छ दुईटा रेनड्रपहरु इक्वल साइजको माथिबाट तल खसेको छ हेर्नु माथिबाट तल खस्दाखेरि एयरमा खसेको छ if these two drops were to coalesce to form a single drop यदि त्यो दुईटै ड्रप चाहिँ कम्बाइन भएर एउटा सिंगल ड्रप बनेको छ भने and fall with the new terminal velocity त्यो कम्बाइन भएर खस्दाखेरि यसको न्यू भेलोसिटी हुन्छ explain how the terminal velocity of the new drop compares to the original terminal velocity भनेको छ त्यो एउटा सानो सानो ड्रप खस्दाखेरि को र त्यसको चाहिँ न्यू कम्बाइन्ड ड्रप को चाहिँ टर्मिनल भेलोसिटी को लाई चाहिँ कम्प्यारिजन गर्नुपर्ने फर इच रेन ड्रप को लागि चाहिँ रेडियस r इज इक्वल टु r सपोज गरेको छ टर्मिनल भेलोसिटी लाई चाहिँ p सपोज गरेको छ फर द कम्बाइन्ड ड्रप टु रेन ड्रप्सहरु कम्बाइन भएको हो कम्बाइन को रेडियस चाहिँ r इज इक्वल टु r सपोज गरेको छ भने कि कम्बाइन को भेलोसिटी चाहिँ p इज इक्वल टु व्हाट गरेको छ since we know that when the drop falls with the terminal velocity then the terminal velocity acquires by the combined drop from the application of the Stokes law is कति छ त weight of the body is equal to के हुन्छ त viscous force plus upthrust force हुने भयो भन्नाकि वेट चाहिँ एउटै हुने भयो weight of the body यो भयो माथितिर चाहिँ एउटा viscous force हुन्छ भन्दाखेरि एउटा upthrust force हुन्छ र जसमा weight of the body भनेको mass into gravitation भयो viscous force भनेको चाहिँ 6 pi eta rb भयो र upthrust force भन्दाखेरि त्यसले त्यो बडीले डिस्प्लेस गरेको लिक्विड को मास इन्टु ग्रेभिटेसन भयो त्यही अनुसार मास भनेको डेन्सिटी इन्टु भोल्युम भयो जी चाहिँ ग्रेभिटी भयो 6 पाई इटा आरबी यो भइहाल्यो यो चाहिँ डिस्प्लेस गरेको एयर को मास भन्दाखेरि डेन्सिटी इन्टु भोल्युम हो यो डेन्सिटी चाहिँ एयर को डेन्सिटी हुने भयो जी हुने भयो त्यही अनुसार चाहिँ यहाँ भोल्युम इज इक्वल टु 4/3 पाई आर क्यू गयो रोजी को रोजी नै गर्यो 6 पाई इटा आरबी लाई चाहिँ सेमै लेखेको छ यहाँ पनि भोल्युम लाई चाहिँ 4/3 पाई आर क्यू गरेको छ सिग्मा जी गरेको छ जसमा भोल्युम स्फेरिकल बडी को भोल्युम भन्नाकि 4/3 पाई आर क्यू गरेको छ र त्यही अनुसार यहाँ चाहिँ भेलोसिटी क्याल्कुलेसन गरेको छ भेलोसिटी क्याल्कुलेसन गर्दाखेरि 2r² रो माइनस सिग्मा जी डिवाइडेड बाइ 9 इटा भयो रो भन्दाखेरि बडी को डेन्सिटी सिग्मा भन्दाखेरि एयर को हुने भयो इटा भन्दाखेरि coefficient of viscosity number 1 भयो so for the small rain drop we have v is equal to 2rq rho minus sigma g 9 eta हुने भयो इक्वेसन नम्बर 2 भयो त्यही अनुसार त्यो दुईटा बडीहरु चाहिँ कम्बाइन भएर खस्दाखेरिको टर्मिनल भेलोसिटीलाई v सपोज गरेको छ र कम्बाइन रेडियस चाहिँ r भएपछि 2r² rho minus sigma g भयो अनि 9 eta भयो इक्वेसन नम्बर 3 भयो this relation gives the terminal velocity of the large drop हुने भयो डिवाइडिङ इक्वेसन 3 बाइ इक्वेसन 2 ले डिवाइड गरिदिन्छौ
3 लाई चाहिँ 2 ले डिभाइड गरेपछि क्यापिटल P बाइ स्मल p भयो अनि r स्क्वायर क्यापिटल R स्क्वायर बाइ स्मल r स्क्वायर भयो र क्यापिटल P इक्वल टु कतिबाट r स्क्वायर बाइ क्यापिटल R स्क्वायर बाइ स्मल r स्क्वायर इन्टु p हुने भयो। अब त्यही अनुसार चाहिँ द भोल्युम अफ द कम्बाइन्ड ड्रपको भोल्युम चाहिँ कति हुन्छ त भन्दाखेरि 4/3 पाइ r क्यूब क्यापिटल हुने भयो र यतातिर स्मलको चाहिँ डबल हुने भयो 2 टाइम्स अफ 4/3 पाइ r क्यूब हुने भयो र यही अनुसार 4/3 पाइ र 4/3 पाइ काटियो र यता चाहिँ r क्यूब भयो यता 2 r क्यूब हुने भयो। त्यही अनुसार क्यापिटल R इक्वल टु 2 को पावर 1/3 भयो भने चाहिँ स्मल r को यो स्मल r को स्मल r नै भयो। इक्वेसन नम्बर 5 भयो। त्यही अनुसार इक्वेसन नम्बर 4 र 5 लाई कम्बाइन गरेको छ हामी र क्यापिटल P इक्वल टु यो r भनेको क्यापिटल R को ठाउँमा 2 को पावर 1/3 इन्टु r यो भयो होल स्क्वायर गरेको छ तलको r स्क्वायर भयो अनि यो p को p नै भयो। त्यही अनुसार चाहिँ यो r स्क्वायर र यो r स्क्वायर काट्यो भन्दाखेरि 2 को पावर 2/3 हुने भयो इन्टु p हुने भयो। त्यसैले गर्दाखेरि यो p लाई चाहिँ यो सानो p ले डिभाइड गर्दाखेरि क्यापिटल P बाइ स्मल p भनेको यो ठुलो रेन ड्रपको चाहिँ जुन चाहिँ कम्बाइन न्यू ड्रपको भेलोसिटी र सुरुको एउटा सिंगलको भेलोसिटीको रेशियो चाहिँ 1.59:1 हुने भयो। हिन्स द रेशियो अफ टर्मिनल भेलोसिटी अफ द न्यू रेन ड्रप विथ द ओरिजिनल रेन ड्रप इज कति हुन्छ त 1.59:1 हुने भयो। त्यसपछि आएको छ क्वेसन नम्बर 2 मा एंगुलर स्पीड अफ द रोटेटिङ बडी इज इन्भर्सली प्रोपोर्शनल टु इट्स मोमेन्ट अफ इनर्शिया भनेको छ। नम्बर आई मा चाहिँ डिफाइन मोमेन्ट अफ इनर्शिया को डिफाइन गर्नु भनेको छ। मोमेन्ट अफ इनर्शिया आई भयो आई ले रिप्रेजेन्ट गर्ने भयो। द मोमेन्ट अफ इनर्शिया इज डिफाइन्ड एज द सम अफ द प्रोडक्ट अफ मास एन्ड द स्क्वायर अफ द परपेन्डिकुलर डिस्टेन्स भन्दा कि मासहरुसँग चाहिँ त्यसको परपेन्डिकुलर डिस्टेन्सको स्क्वायरहरुको प्रोडक्टसँग चाहिँ सम गरेको बराबर हुने भयो। फ्रम द एक्सिस अफ रोटेसन इट इज रिप्रेजेन्टेड बाइ द सिम्बल आई ले देखाएको छ। Explain why the angular velocity of the earth increases when it comes closer to the sun in its orbit भनेको छ। हेर्नु angular velocity of the earth increases angular velocity चाहिँ increase हुन्छ when it comes closer to the sun sun को नजिक गयो भने चाहिँ angular velocity चाहिँ increase किन हुन्छ भनेको छ। हेर्नु भन्दाखेरि जब चाहिँ sun को नजिक जान्छ त्यो बेला चाहिँ रेडियस घट्छ। we know omega is equal to p by r भयो। this relation shows that the angular velocity of the earth is inversely proportional to the distance between the sun and the earth भनेको sun र earth को बीचको डिस्टेन्स चाहिँ जुन r छ यो घट्दै गएपछि के हुन्छ त angular velocity चाहिँ बढ्छ। Hence, as the earth comes closer to the sun, then the angular velocity of the earth के हुन्छ त increases हुन्छ। Number 3 मा if earth were to shrink suddenly, what would happen to the length of the day? Day मा चाहिँ कस्तो किसिमको फरक आउँछ भनेको छ। Give reason भनेको छ। Let I1 omega 1 and I2 omega 2 be the angular momentum of the earth before and after shrinks. Shrinks हुनु भन्दा अगाडि र पछाडिको चाहिँ angular momentum को कुरा छ। According to the principle of conservation of the angular momentum अनुसार I1 omega 1 is equal to I2 omega 2 भयो। त्यही अनुसार चाहिँ omega 2 is equal to कति हो त I1 omega 1 divided by I2 भयो। त्यसपछि omega 2 भनेको twice pi by T2 हुने भयो। त्यही अनुसार चाहिँ I1 omega 1 by I2 यो भयो। त्यही अनुसार T2 is equal to कति भयो त T2 यतातिर लगेपछि कति भयो त twice pi को twice pi भयो। यहाँ I2 माथि हुने भयो I1 omega 1 तल भयो। त्यही अनुसार चाहिँ I2 चाहिँ के हुन्छ त भन्दाखेरि I2 चाहिँ T2 चाहिँ I2 सँग चाहिँ के हुन्छ त डाइरेक्टली प्रोपोर्शनल भयो। This relation shows that the time period decreases as the moment of inertia decreases. Moment of inertia decrease भयो भने चाहिँ के हुन्छ टाइम पिरियड पनि डिक्रिज हुन्छ आफ्टर श्रिंकेज अफ द अर्थ भनेको छ। अरमा चाहिँ स्टेट नम्बर आई मा स्टेट बर्नोलिज प्रिन्सिपल भनेको छ। बर्नोलिज प्रिन्सिपलमा इट स्टेट्स दैट द फर एन इनकम्प्रेसिबल नन विस्कस फ्लुइड undergoing steady flow the sum of the pressure energy भन्दा कि प्रेसर एनर्जी त्यसपछि काइनेटिक एनर्जी भयो
त्यसपछि चाहिँ पोटेन्शियल इनर्जी इज कन्स्ट्यान्ट भनेको छ हेर्नु र जसमा चाहिँ पोटेन्शियल इनर्जी काइनेटिक इनर्जी पोटेन्शियल इनर्जी अब त्यो तीनैवटाको सम चाहिँ के हुन्छ त कन्स्ट्यान्ट हुन्छ वेयर पी चाहिँ प्रेसर विदिन द फ्लुइड हुने भयो रो चाहिँ डेन्सिटी अफ द फ्लुइड भयो भी चाहिँ द भेलोसिटी अफ द फ्लुइड भयो जी चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी भयो एच चाहिँ हाइट अफ द फ्लुइड एबभ सम आर्बिट्रेरी रिफरेन्स लाइन भनेको छ बर्नौलीज इक्वेसनको कुरा आइरहेको छ बर्नौलीज प्रिन्सिपलको चाहिँ इक्वेसन प्रुफ गर्ने हो प्रिन्सिपलको स्टेटमेन्ट चाहिँ इट स्टेट्स दैट फर द स्ट्रीमलाइन फ्लो अफ इनकम्प्रेसिबल नन विस्कस फ्लुइड द सम अफ द प्रेसर इनर्जी पर युनिट मास इज अलवेज कन्स्ट्यान्ट अलवेज चाहिँ के हुन्छ त कन्स्ट्यान्ट हुन्छ जसमा चाहिँ प्रेसर इनर्जी चाहिँ पी बाई रो भयो काइनेटिक इनर्जी हाफ पी स्क्वायर भयो र पोटेन्शियल इनर्जी चाहिँ जीएच यो तीनैवटाको सम चाहिँ के हुन्छ त भन्दाखेरि कन्स्ट्यान्ट हुन्छ र यसलाई नि बर्नौलीज थ्योरम अथवा बर्नौलीज इक्वेसन भनेर भन्छौँ अब प्रुफमा चाहिँ कन्सिडर द सेक्सन पीक्यू एउटा पीक्यू भन्ने सेक्सनलाई चाहिँ सपोज गरेको छ अफ द पाइप A1 and A2 are the cross section at the point P and Q यो P भन्ने पोइन्टमा क्रस सेक्सन A1 छ Q भन्ने पोइन्टमा चाहिँ A2 छ H1 and H2 are the heights of P and Q from the reference level भनेको छ P1 P2 are the fluid pressure at the P and Q P भन्ने पोइन्टमा चाहिँ प्रेसर चाहिँ P1 हुने भयो Q भन्ने पोइन्टमा चाहिँ P2 भयो P1 and P2 are the velocities at the respective point ती पोइन्टहरुमा चाहिँ भेलोसिटीहरु हुने भयो भेलोसिटीलाई चाहिँ हामीले सानो p ले रिप्रेजेन्ट गर्ने हो सानो p ले रिप्रेजेन्ट गर्नुपर्छ त्यसैले यहाँ चाहिँ सानो p रिप्रेजेन्ट गरौँ सानो p भयो भेलोसिटीज at respective point भयो according to the principle of continuity ले के भन्छ भन्दा के velocity at any section of the tube is inversely proportional to the cross sectional area हुने भयो हेर्नु at any point हुने भयो the velocity p1 at greater cross section a1 is less than velocity p2 at the small cross section a2 भनेको छ जसमा चाहिँ velocity p1 at greater cross section मा चाहिँ velocity चाहिँ के हुन्छ त a1 is less हुन्छ velocity p2 at the smaller cross section a2 हुने भयो hence the liquid is accelerated when moving from P to Q भनेको छ force at P मा force कति हुन्छ त भन्दा के P1 A1 हुने भयो distance traveled at P in 1 second is equal to P1 भयो work done W1 on the liquid entering at P in is W1 is equal to force into distance traveled in 1 second भयो र force लाई चाहिँ हामीले P1 A1 गरेको छ र velocity अथवा distance travel लाई हामीले P1 गरेको छ per second मा Similarly, work done W2 on the liquid leaving at the point Q in 1 second भनेको छ W2 is equal to P2 A2 P2 हुने भयो net work done by the fluid is कति हुन्छ त W is equal to W1 minus W2 हुने भयो W1 भन्दाखेरि P1 A1 P1 भयो भन्दाखेरि W2 भनेको P2 A2 P2 हुने भयो र यो A1 P1 भनेको चाहिँ भोल्युम P भयो त्यसपछि A2 P2 भनेको P भयो र P1 minus P2 into P गरेको छ र त्यही अनुसार भोल्युम भनेको चाहिँ मास बाइ डेन्सिटी भयो W is equal to P1 minus P2 भयो यो इक्वेसन नम्बर 1 भयो where P is equal to A1 P1 is equal to A2 P2 is equal to mass by density भयो equal to volume of the fluid that flows through the tube in 1 second भयो M is the mass of the fluid through the tube in 1 second भयो this work done W should be equal to the sum of the change in kinetic energy and the potential energy भन्नाकि potential energy र kinetic energy को सम सँग चाहिँ के हुन्छ त बराबर हुने भयो भन्नाकि increase in kinetic energy ke is equal to half m p2 square minus p1 square भयो decrease in potential energy pe is equal to mg h1 minus h2 भयो net gain in energy चाहिँ कति हुन्छ त half m p2 square minus p1 square minus mg h1 minus h2 भयो इक्वेसन नम्बर 2 भयो From equations 1 and 2 we get त्यही अनुसार चाहिँ P1 minus P2 m by rho भयो is equal to 1 by 2 m P2 square minus P1 square bracket भयो minus mg h1 minus h2 भयो त्यही अनुसार यो मास तीनैवटामा चाहिँ डिभाइड गरिदिएपछि काटिहाल्यो त्यसपछि बाँकी चाहिँ P1 minus P2 अनि 1 by rho
इक्वल टु 1/2 अनि p2 स्क्वायर माइनस p1 स्क्वायर माइनस g त्यसपछि चाहिँ h1 माइनस h2 भयो। अब त्यही अनुसार p1 बाई रो यो भयो, यसमा प्रोडक्ट गर्दाखेरि p2 बाई रो भयो अनि हाफ p2 स्क्वायर भयो माइनस हाफ p1 स्क्वायर भयो। यहाँ माइनस gh1 भयो भन्दाखेरि माइनस माइनस यहाँ चाहिँ प्लस भयो, यसमा चाहिँ प्लस h2 हुने भयो। अब त्यही अनुसार p1 बाई रो यो भयो अनि यो 1 को चाहिँ अगाडि ल्यायो, 1/2 p1 स्क्वायर अगाडि ल्यायो अनि gh1 पनि अगाडि ल्यायो भनेपछि यो p2 रोलाई पछाडि लगेको छ, p2 रो भयो अनि हाफ त्यसपछि p2 स्क्वायर चाहिँ त्यहीको त्यही भयो अनि gh2 चाहिँ त्यही गर्यो भन्नाकि यो अगाडिको 1 1 र यो तलको 2 2 चाहिँ बराबर भयो। त्यसैले गर्दाखेरि p बाई रो प्लस p स्क्वायर बाई 2 प्लस gh चाहिँ के हुन्छ त कन्स्टेन्ट हुन्छ। दिस इज नोन एज द बर्नौलीज इक्वेसन भयो। You can squirt water from the garden hose a considerably greater distance by partially covering the opening with your thumb भनेको छ। Explain how this work भनेको छ। According to the equation of continuity अनुसार area into velocity is equal to constant हुन्छ। Here भन्दाखेरि area decreases so the velocity increase हुन्छ। area र velocity चाहिँ के हुन्छ त इन्भर्सली प्रोपोर्सनल छ र एरियालाई चाहिँ जति कम गर्यो velocity चाहिँ बढ्दै जान्छ। त्यसपछि नम्बर 3 को आई मा डिफाइन हार्मोनिक इन म्युजिक। म्युजिकमा हार्मोनिक भनेको के हो? हार्मोनिक्स भनेको चाहिँ द इंटीग्रल मल्टिपल अफ फंडामेंटल क्वान्टिटी भनेको छ। फंडामेंटल फ्रिक्वेन्सी इज नोन एज द हार्मोनिक्स भनेको छ। फर्स्ट मोड अफ भाइब्रेसन भनेको फर्स्ट हार्मोनिक्स, सेकेन्ड मोड अफ भाइब्रेसन भनेको सेकेन्ड हार्मोनिक्स, थर्ड मोड अफ भाइब्रेसन भनेको थर्ड हार्मोनिक्स, त्यसै डट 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 गर्दै nth मोड अफ भाइब्रेसन भनेको n हार्मोनिक्स भनेको। सेकेन्डमा क्याल्कुलेट द फ्रिक्वेन्सी of a monotonous sound produced by a 30 cm long flute open at both ends and being played in the first harmonic भनेको छ। फर्स्ट हार्मोनिकमा हुँदाखेरिको फ्रिक्वेन्सी पत्ता लगाऊ भनेको छ। भेलोसिटी अफ द साउन्ड इन इयर इज इक्वल टु 330 मिटर पर सेकेन्ड भयो। फ्रिक्वेन्सी f इज इक्वल टु व्हाट हुने भयो? लेन्थ अफ द फ्लुट चाहिँ l इज इक्वल टु 30 cm भयो। इक्वल टु 30 cm भन्दाखेरि 0.30 मिटर हुने भयो। फर्स्ट हार्मोनिक भन्दाखेरि 2l इज इक्वल टु ल्याम्डा हुन्छ र ल्याम्डा इज इक्वल टु कति हुने भयो त 2l भयो र 2 को 2 भयो अनि l भनेको चाहिँ 0.30 मिटर भनेपछि कति हुन्छ 0.60 मिटर हुने भयो र भेलोसिटी अफ द साउन्ड v इज इक्वल टु कतिबाट f इन्टु ल्याम्डा भयो र f इज इक्वल टु v बाई ल्याम्डा भएपछि भेलोसिटी चाहिँ 330 दिएकै छ यहाँ अनि ल्याम्डा भन्दाखेरि 0.60 भएको छ। यसले डिभाइड गर्ने बित्तिकै 550 हर्ट्ज आएको छ। Hence the frequency of the sound is कति हुन्छ त 550 आएको छ। त्यसपछि नम्बर 3 मा the flute mentioned in the question second was being played by the passenger on the stationary bus भनेको छ। The bus then moved uniformly. Explain what changed in the pitch of the flute sound if any a person sitting on the bench at the bus park will feel when the bus starts moving भनेको छ। बस चाहिँ अगाडि गइसकेको छ भन्दाखेरि when the source is moving away from the stationary listener, stationary listener बाट चाहिँ के हुन्छ त source is moving away, source चाहिँ टाढा गइरहेको छ भने चाहिँ त्यसले कति फ्रिक्वेन्सीको साउन्ड सुनिन्छ। let s and l be the positions of the source and listener हुने भयो। whereas source is moving away from the stationary listener, stationary listener बाट टाढा गइरहेको छ। the velocity of the sound is v हुने भयो। the wavelength reaching the listener lambda dash is equal to p plus ps divided by f भयो भन्दाखेरि p plus ps divided by f भएको छ। the apparent frequency of dash is equal to p by lambda, lambda मा चेन्ज हुने हो र p by lambda भनेपछि कति हुन्छ त lambda dash भनेपछि p plus ps by f हुने भयो र p को p भयो p plus ps भयो अनि यो इन्टु f गरेको छ र f dash is equal to p by p plus ps इन्टु f भयो। त्यही अनुसारको चाहिँ यहाँ दिएको छ। सोर्स चाहिँ टाढा गइरहेको छ, सोर्स टाढा गइरहेको छ
र त्यही अनुसार दिस रिलेसन गिव्स द apparent frequency heard by the listener as the source is moving away from the stationary listener भनेको छ। नम्बर 4 को आइमा स्टेट द सेकेन्ड ल अफ थर्मोडायनामिक्स, यसलाई चाहिँ 1 मार्क दिएको छ एन्सरमा। सेकेन्ड ल अफ थर्मोडायनामिक्स भन्दाखेरि द सेकेन्ड ल अफ थर्मोडायनामिक्स इज द एक्सपेरिमेन्टल अब्जर्भेसन which can be stated as following 2 ways भनेको छ। नम्बर 1 मा केल्भिनको स्टेटमेन्ट छ, it is impossible to obtain the continuous work by cooling the system lower than that of the coldest state of the environment or surrounding भनेको छ। र भन्दाखेरि it is impossible to obtain the continuous work पाउन सकिँदैन by cooling the system lower than that of the coldest state of the environment or surrounding, environment अथवा surrounding भन्दा तल गएर चाहिँ काम गर्न सक्दैन। This process is used in heat engine, heat engine मा युज गर्ने भयो। नम्बर 2 मा क्लेसियस स्टेटमेन्ट को कुरा हुन्छ, it is impossible to make the heat engine which works in the cyclic process भन्दाखेरि cyclic process and there is not heat flow from the cold body to the hot body, cold body बाट hot body मा चाहिँ जान सक्दैन। it is used in the refrigerator, refrigerator मा चाहिँ युज गर्ने हुन्छ। र रेफ्रिजरेटर मा चाहिँ लोअर टेम्परेचर रिजर्भयर बाट चाहिँ हायर टेम्परेचर रिजर्भयर मा चाहिँ हिट ट्रान्सफर गराउनको लागि एक्सटर्नल वर्क हुन्छ। यदि एक्सटर्नल वर्क हुने हो भने चाहिँ लोअर बाट चाहिँ हायर मा पनि के हुन्छ त हिट ट्रान्सफर गराउन सकिन्छ। नम्बर 2 मा a refrigerator transfer the heat from the cold body to the hot body भनेको छ। does this not violate the second law of thermodynamics भनेको छ, give reason भन्छ। in this case the external work is done to transfer the heat from the cold body to the hot body, cold body बाट hot body मा चाहिँ heat transfer गर्नु पर्यो। hence this is not violate the second law of thermodynamics, यसले चाहिँ second law of thermodynamics लाई चाहिँ violate गरेको छैन। थर्ड नम्बरमा in the given figure a heat engine absorbs Q1 amount of heat absorbed गर्छ from the source at the temperature T1 and rejects Q2 amount of heat to the sink at the temperature चाहिँ कति to T2 doing some external work W। नम्बर ए मा obtain the expression for the efficiency of this heat engine, त्यो heat engine को efficiency कति। efficiency of the heat engine भन्दाखेरि the efficiency of the heat engine is defined as the ratio of external work done to the amount of heat absorbed from the source, source बाट absorb गरेको। this is represented by the symbol यो भयो। इटा भनेको चाहिँ external work done by amount of heat absorbed from the source into 100% भयो। the working substance takes the amount of heat Q1 from the source and part of this heat is converted into the work हुन्छ W and the rest of the heat is rejected to heat sink, that is Q2। the amount of work done चाहिँ W is equal to Q1 minus Q2 भयो। र इटा भनेको चाहिँ external work done divided by amount of heat absorbed from the source भनेको छ into 100% छ। त्यही अनुसार चाहिँ work done भनेको Q1 minus Q2 भयो divided by Q1 into 100% भयो। अब यसलाई एलसीएम ब्रेक गर्दाखेरि इटा is equal to 1 minus Q2 by Q1 into 100% भयो। this is the required expression for the efficiency for the heat engine, heat engine को चाहिँ efficiency को फर्मुला यो भयो। under what condition does the efficiency of the such engine becomes 0% if all at all भनेको छ। when T2 is equal to T1 the efficiency of the Carnot engine is कति हुने भयो, therefore 1 minus T2 by T1 भयो। अब भन्दाखेरि T1 र T2 बराबर भयो भन्दाखेरि यो चाहिँ 1 हुन्छ, 1 र 1 काटेपछि 0 efficiency भयो। thus it can be converted into the work only if the temperature difference exists in the system, त्यो सिस्टम मा चाहिँ heat difference भयो भन्ने मात्र हुन्छ, सेम भयो भने चाहिँ त्यहाँ चाहिँ efficiency हुँदैन भनेको छ, efficiency चाहिँ 0 हुने भयो।